मसँग अहिले झापा जिल्लाको 5वटा निर्वाचन क्षेत्रको टिकट छ। सो 5वटा निर्वाचन क्षेत्रलाई हेर्दै गर्दाखेरि सबैको माहौल एकदम राम्रो छ। हरेक क्षेत्रमा जाँदै गर्दाखेरि त्यहाँ घन्टीमा भोट हाल्नको लागि जनताहरू एकदम धेरै उत्साहित हुनुहुन्छ। कसले कुन क्षेत्रबाट पाए भन्न मिल्छ? झापा क्षेत्र नम्बर 1बाट मेरो नाम छ, 2बाट इन्दिरा राणा मगर उपसभामुख, 3बाट प्रकाश पाठक, पहिला पनि उहाँ नै हुनुहुन्थ्यो उम्मेदवार, 4बाट शम्भु सुस्केरा ढकाल हुनुहुन्छ, उहाँ पहिला पनि उहाँ हुनुहुन्थ्यो उम्मेदवार, र 5बाट बालेन्द्र शाह हुनुहुन्छ। बालेन्द्र शाह पक्का भइसक्यो भनेपछि क्षेत्र नम्बर 5 मा हजुर औपचारिक रूपमा पक्का हुनुभयो। त्यसै भनौँ है त। कस्तो तयारी कस्तो छ तपाईँहरूको? हाम्रो तयारी एकदम राम्रो छ होइन। सङ्गठनको हिसाबले पनि हेर्ने हो भने आजको दिनमा चितवन पछिको दोस्रो राम्रो सङ्गठन भएको जिल्ला भनेर चिनिन्छौँ। सो एकदम तयारी धेरै राम्रो छ। अब हेरौँ जनताहरूले साथ दिनुहुन्छ भन्ने ठुलो आशा छ र उहाँहरूले आउनुहोस्, तपाईँहरू आउनुहोस् भनेर बोलाइ चाहिँ राख्नु भएको छ। क्लिन स्विप गर्नुहुन्छ अरे भन्ने पनि छ बजारमा हल्ला झापालाई। क्लिन स्विप गराएर पठाउँछौँ भनेर जनताहरूले भन्नुभएको हो, हामीले भन्दा पनि। सो एकदम धेरै आशा चाहिँ छ यसपालि झापाली जनताप्रति। उहाँहरूले पटक पटक नेताहरू त पठाउनु भएको हो, मन्त्री पठाउनु भएको, प्रधानमन्त्री पठाउनु भएको, तर यसपटक पठाउँदै गर्दाखेरि हाम्रा जनप्रतिनिधि, मन्त्री र प्रधानमन्त्रीहरू अब्बल पठाउँछौँ भनेर उहाँहरू एकदम धेरै उत्साहित हुनुहुन्छ। अन्तिममा पूर्व प्रधानमन्त्रीले हराएर प्रधानमन्त्री हुनुहुन्छ तपाईँले? एकदम 100%, यसमा कुनै डाउट नै छैन। हस्, धन्यवाद।